भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आज मिति 2077 साल असोज 30 गते शुक्रबार औँसीको दिन बिहानको 9 बजे सदाझै आज पनि हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौँ धर्म देशना लिएर। त बिहानको 9 बजे यस फेसबुक लाइभ धर्म देशनामा जोडिरहनु हुने, धर्म देशनालाई सुनिरहनु हुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, सदाझै म भिक्षु इमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, हिजो आज हामीले बुद्ध र बोधिसत्वहरूको देशनालाई हामीले प्रस्तुत गरिरहेका छौँ र करिब हामीले चाहिँ 5 जना बोधिसत्वहरूको कथा देशनालाई हामीले टुङ्ग्याइसकेका छौँ र आज पनि एकजना बोधिसत्व जो भविष्यमा अनागतमा बुद्ध हुनुहुनेछ र यो अनागतमा बुद्ध हुने भविष्यवाणी स्वयं गौतम तथागत भगवान शास्ताले गर्नुभएको थियो र यो देशना भगवान बुद्धले सारीपुत्र भन्ते प्रमुख परिषदहरूलाई देशना गर्नुभएको थियो। यसमध्येमा हिजो मात्रै हामीले मन्दकल्पमा उत्पन्न हुनुहुने 2 जना तथागतहरूको देशना सुरु गरेका थियौं, जसमा नारद सम्यक सम्बुद्ध तथागत भगवान शास्ता र त्यो मन्दकल्पमा दोस्रो बुद्धको रूपमा जन्म हुने, यानि कि यो संसारमा ज्ञानको ज्योति फैलाउनको निमित्त प्रादुर्भाव हुने दोस्रो बुद्धको रूपमा रहेको छ रश्मि मुनि सम्यक सम्बुद्ध तथागत भगवान शास्ता। अब यो रश्मि मुनि सम्यक सम्बुद्ध तथागत भगवान शास्ता मण्डकल्पको दोस्रो बुद्धको रूपमा उत्पन्न हुने यस रश्मि मुनि सम्यक सम्बुद्ध तथागत भगवान शास्ता शाक्य मुनि तथागत भगवान गौतम बुद्धको शासन कालमा एकजना ब्राह्मण थिए। कोशल राजाका 5 जना प्रख्यात पुरोहित थिए। यी 5 जना पुरोहित मध्येमा एकजना पुरोहित थियो कोशल राजाका चङ्की नामक पुरोहित ब्राह्मण एकजना पनि थियो। सायद तपाईहरुले चाहिँ कोशल राजाको यो देशनाहरू सुन्नुभयो भने यो चङ्की ब्राह्मण पुरोहित ब्राह्मणको विषय पनि अवश्य आउँछ र यो चङ्की पुरोहित ब्राह्मणले पनि भगवान बुद्धसँग भेट गरेर भगवान बुद्धसँग अनेकौं प्रश्न उत्तर, हैन, एक किसिमले त्यति बेला धर्म साक्षात्सा भन्दा पनि हुन्छ, धर्म साक्षात्सा गरेर अन्तस यो चङ्की पुरोहित ब्राह्मण भगवान बुद्ध यानि कि त्रिरत्नको शरणमा गएको थियो। त्यही चङ्क ब्राह्मण बोधिसत्व नै मन्दकल्पको दोस्रो बुद्धको रूपमा यानि कि रश्मि मुनि तथागत भगवान शास्ताको रूपमा जन्म हुने हो। त्यो चङ्की त्यो चाहिँ पुरोहित ब्राह्मण अरु कोही पनि नभइकन बोधिसत्व नै यानि कि रश्मि मुनि
बोधि रश्मि मुनि सम्यक सम्बुद्ध बोधिसत्वको रूपमा चङ्की पुरोहित ब्राह्मणको रूपमा जन्मिनु भएको थियो शाक्य मुनि गौतम बुद्धको पालामा। अब त्यही चङ्की ब्राह्मण जो भविष्यका रश्मि मुनि सम्यक सम्बुद्ध हुनुहुने छ, उहाँको अतीतमा उहाँले एउटा रश्मि मुनि सम्यक सम्बुद्ध हुनको निमित्त एउटा पारमिता पनि, विशेष प्रकारको पारमिता पनि पूर्ण गर्नुभएको थियो। त्यसैले त्यही पारमितालाई मध्यनजर गरेर गौतम बुद्धले सारीपुत्र भन्तेलाई भन्नुहुन्छ, हे सारीपुत्र, नारद सम्यक सम्बुद्ध तथागत भगवान शास्तापछि त्यही मण्डकल्पमा रश्मि मुनि सम्यक सम्बुद्धको प्रादुर्भाव हुनेछ। अब यो दश बोधिसत्व कथा, बोधिसत्व उत्पत्ति कथा देशना अनुसार यो देशना भइरहेको र त्यसमा उल्लेख भए अनुसार रश्मि मुनि सम्यक सम्बुद्धको यो काय, यो शरीर 60 हात हुनेछ भने उहाँले बोधि ज्ञान लाभ गर्नुहुने वृक्ष यानी बोधि वृक्ष पिप्पलको हुनेछ भने बुद्ध रश्मि उहाँको यो शरीरबाट रातो दिन सुवर्ण प्रभा समान रश्मि चाहिँ रातो दिन फैलिरहनेछ। शरीरबाट रश्मि फैलिने, जसरी यो सूर्यबाट चाहिँ ज्योति फैलिरहेको छ नि, हो त्यसरी नै भगवान बुद्धको यो शरीरबाट रश्मि रातो दिन सुवर्ण प्रभा को रूपमा फैलिरहनेछ। र आयुको हिसाबबाट अरू बुद्धहरू भन्दा चाहिँ, पहिला भनिसकेका बुद्धहरू भन्दा पनि अलिकति आयुमा चाहिँ दिइरहेको, त्यो बुकमा किताबमा दिइरहेको अनुसार चाहिँ 5000 वर्षको आयु हुनेछ भन्दाखेरि त्यस्ताका मान्छेहरूले जीविका यापन गर्ने भनेको चाहिँ सधर्मपूर्वक व्यापार व्यवसाय गरेर त्यति बेला चाहिँ जीविका यापन गर्नेछन्। किन त भन्दाखेरि यो रश्मि मुनि सम्यक सम्बुद्ध एकपल्ट व्यापारी भएर पनि जन्मेको थियो कि, त बुद्धहरूको अनुभवले त्यो कल्पमा बुद्धहरूले जस्तो पारमिता पुरा गर्नु भएर उहाँहरू बुद्ध हुनुहुने हो, त्यस्तै किसिमको अनुभव जनमानसले पनि प्राप्त गर्दछ कि। त बुद्ध शासनमा चाहिँ अनेक प्रकारका अलङ्कार युक्त हुनेछ त्यो बुद्ध शासन चाहिँ। यसरी चाहिँ भगवान बुद्धले सारीपुत्र भन्तेलाई देशना गर्नुहुन्छ। ए सारीपुत्र, शरीरका ये 60 हात बोधि वृक्ष पिप्पल बुद्ध रश्मि रातो दिन सुवर्ण प्रभामा फैलिन्छ। आयु 5000 जीविका त्यसका मान्छेहरू चाहिँ सधर्मपूर्वक व्यापार व्यवसाय। सारीपुत्र, रश्मि मुनि सम्यक सम्बुद्ध तथागत भगवान बुद्धले पनि अरू बुद्धहरूले जस्तै एउटा विशेष प्रकारको एउटा चाहिँ पारमिता गुण धर्मलाई सम्पादन गर्नुभएको थियो। त्यो पारमिता गुण धर्म सम्पादनको कारणले गर्दाखेरि पनि रश्मि मुनि सम्यक सम्बुद्ध तथागत भगवान बुद्धले त्यो पारमिताको कारणले यस्तो चाहिँ विविध चाहिँ यो सम्पत्तिहरू प्राप्त गर्नुभएको हो। त अरू बुद्धहरूको देशनामा पनि हामीले भन्यौं, धेरै बोधिसत्वहरूले दुःख कष्ट त्याग तपस्या गरेर लोक उद्धारको निमित्त यानी कि मानव जातिको निमित्त, देव जातिको निमित्त, ब्रह्म जातिको निमित्त, सत्व प्राणीहरूको निमित्त बोधिसत्वहरूले अत्यन्तै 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 कठिन, अत्यन्तै गम्भीर, अत्यन्तै महान, अत्यन्तै श्रेष्ठ जुन कुरा हामीले सुन्दाखेरि पनि त्यस्तोसम्म पनि गर्न सकिएला र भन्ने प्रश्न मनमा उठ्ने किसिमको त्यस्ता पारमिताहरू पनि बोधिसत्वहरूले सम्पादन गरेर गएका थिए। किन त
यो संसारमा बुद्ध रश्मि फैलाउनको निमित्त, बुद्ध ज्योति फैलाउनको निमित्त, ज्ञान ज्योति फैलाउनको निमित्त, धर्म ज्योति फैलाउनको निमित्त, मार्ग फल निर्वाण धर्मलाई चाहिँ प्रादुर्भाव गर्नको निमित्त उसपल बोधिसत्वहरूले 10 पारमिता 10 उपपारमिता 10 परमत्त पारमिता पूरा गर्नु भई अन्तस बुद्ध धर्म संघ त्रिरत्नको चाहिँ उदय गर्नको निमित्त उहाँले त्यस्तो पारमिता सम्पादन गर्नुहुन्छ। त्यही बुद्ध धर्म संघ रत्नको आनुभावले यो संसार जो जाज्वल्यमान भइरहने हो। सत्यको तेज, सम्यक चाहिँ प्रज्ञा लोकमा जबसम्म हुन्छ तबसम्म सत्व प्राणीहरू मात्र नभइकन देवता र ब्रह्माहरूले सम्म यो सुख अनुभव गर्दै निर्वाण नपुगुन्जेल सुख अनुभव गर्दै अन्तस परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गरिलिने हो। यस्तो धर्मको लागि, यस्तो मार्गको निमित्त, यस्तो प्राप्तिको निमित्त, दुःखबाट मुक्तिको निमित्त, दुःख सागरबाट पार तार्नको निमित्त पारमिता गुण धर्महरू सम्पादन गरी अनेकौं समय बिताएर अनेकौं कल्पपछि प्राप्त भएको यो बुद्ध रत्न, धर्म रत्न, संघ रत्नलाई हामीले पनि आफ्नो हृदयमा स्थापित गर्न सकियो भने, त स्थापित गरे जस्तै जीवनमा पालन गर्न सकियो भने पक्कै पनि सम्यक सम्बुद्धहरू पुग्नु भएको, प्रत्येक बुद्धहरू पुग्नु भएको, श्रावक बुद्धहरू पुग्नु भएको त्यो निर्वाणमा हामी पनि पुग्न सक्छौं, हामीले पनि प्राप्त गर्न सक्छौं, हामीले पनि साक्षात गरिदिन सक्छौं। त्यो मार्ग त प्रशस्त गरेर भगवान बुद्धहरूले चाहिँ मार्ग तयार गरेर देखाइसक्नु भएको छ नि। तैपनि मान्छेहरूको लोभ, द्वेष, मोह, मान, अभिमान, घमण्ड, ईर्ष्या, उद्धच्च, कुकुच्च, टीन, मिद्द आदि इत्यादि अकुशल चेतनाको कारणले गर्दाखेरि यस्ता महान स्वामित्वले भरिपूर्ण भएको बुद्ध रत्न, धर्म रत्न, संघ रत्नको पनि विलय भएर जानेछ, लोप भएर जानेछ, यसको शासन पनि अन्त हुनेछ। बुद्ध रत्न, धर्म रत्न, संघ रत्नको अन्त भइसकेपछि यो संसारमा शून्य कल्प चल्छ। जब बुद्ध उत्पन्न हुँदैन त्यो शून्य कल्प हो, त्यहाँ सत्य धर्म चाहिँ हुँदैन। आफ्नै पाराले चाहिँ जीविका यापन गर्दछ, धर्मै नभइसकेपछि व्यक्तिको जीवन कस्तो हुन्छ? अन्धकारमय। पारिवारिक जीवन कस्तो हुन्छ? अन्धकारमय। सामाजिक जीवन कस्तो हुन्छ? अन्धकारमय। राष्ट्रिय रूपमा चाहिँ राष्ट्रिय जीवन कस्तो हुन्छ? अन्धकारमय। सांसारिक रूपमा पनि अन्धकार नै हुन्छ। त्यसैले त्यसलाई चाहिँ शून्य कल्प भनेर भनिन्छ। त यो संसारमा बुद्धको ज्ञान पुनः उजागर गर्नको निमित्त, निभिसकेको त्यो दियोलाई पुनः बाल्नको निमित्त बोधिसत्वहरूले त्याग तपस्या गरी पारमिता गुण धर्म पूरा गरी यो संसारमा लोप भइसकेको, निभिसकेको बुद्ध ज्योतिलाई पुनः जलाउनको निमित्त, दियो बाल्नको निमित्त उहाँहरूले पारमिता गुण धर्म गरेर आखिर त बुद्ध ज्योति, धर्म ज्योति, संघ ज्योति यो संसारमा फिजाउने हो। तब संसारभरि सत्य धर्मको बीजहरू छरिनेछ, सम्यक मार्गहरू हिँडिनेछ, सम्यक जीवनहरू जिउनेछ, सम्यक स्वामित्व प्राप्त गरिनेछ। त्यस्तोलाई चाहिँ बुद्ध शासन भनेर भनिन्छ कि बुद्ध शासन। त्यसैले बुद्ध शासन बाहिर मार्ग फल निर्वाण धर्म हामीले कहीँ पनि पाउन सक्दैनौँ। त्यसैले त यो लोकमा बुद्ध उत्पन्न हुनुपर्ने, नत्र मार्ग धर्म निर्वाण मार्ग भइएको भए बुद्धको प्रादुर्भाव हुनै पर्ने थिएन। जस्तो दुःख कष्ट गरेर पारमिता पूरा गर्नै पर्ने थिएन। त हामीले त्यस्तो चाहिँ दुःख कष्टबाट प्राप्त भएको त्यो मार्ग हिँड्न पाइरहेका छौँ, त्यो देशना सुन्न पाइरहेका छौँ, त्यो धर्मलाई पालन गर्न पाइरहेका छौँ।
भने अब त्यो निर्वाण धर्मलाई मात्र किन छाड्ने, किन बाँकी राख्ने, त्यो पनि हामीले प्राप्त गर्ने, साक्षात्कार गरी लिने। त्यसको लागि हर हमेशा जागृत भएर अपमादेन सम्पादेत, भगवान बुद्धको अन्तिम वचन, अपमादेन सम्पादेत, अप्रमादी भएर धर्मको आचरण गर, जीवनलाई सम्पादन गर। त्यसैले बेहोसी हुने होइन, होस जागृत भएर हामीले जिउनुपर्छ भन्ने यो बोधिसत्व र बुद्धहरूको जीवनीबाट पनि हामीलाई पुराका पुरा भित्रैबाट ऊर्जा मिल्छ, भित्रैबाट एउटा शक्ति जागृत भएर आउँछ। त्यसैको लागि नै हामीले यो चाहिँ बोधिसत्व र बुद्धहरूको कथा हामीले चाहिँ देशना गरिरहेका छौँ। कुनै कुनै बेलामा अनागत वंश र यो 10 बोधिसत्व कथा देशनामा चाहिँ आयो कायमा अन्तर भए तापनि कथाले त हामीलाई ऊर्जा दिइरहेको छ नि। यस्तो यस्तोसम्म भयो। आजको कथा रश्मि मुनि सम्यक सम्बुद्ध तथागत भगवान शास्त्रले पारमिता पुरा गर्नुभएको यो पारमिता पनि एक किसिमको साह्रै सुन्न लायकको एउटा चाहिँ अतीत कथा छ के, जातक जस्तो। त गौतम तथागत भगवान बुद्धले सारीपुत्रलाई भन्नुहुन्छ, हे सारीपुत्र, अरू बुद्धहरूले जस्तै रश्मि मुनि सम्यक सम्बुद्ध तथागत भगवान शास्त्रले पनि पारमिता हुने, त्यो शास्त्रले पनि एउटा विशेष पारमिता पुरा गर्नुभएको थियो। ककुछन्द, ककुछन्द भने पनि छन्द भने पनि त्यही हो। ककुछन्द बुद्धको समयमा, ककुछन्द बुद्ध भनेको कुन समयमा, कुन कल्पमा? गौतम बुद्धको पनि दाजु भएन र, उहाँभन्दा पनि पहिला उत्पन्न हुनुभएको बुद्ध। ककुछन्द कोनागमन काश्यप गौतम, यही भद्रकल्पमा भविष्यमा हुने मैत्रेय, भद्रकल्पमा 5 जना बुद्धहरू मध्येमा सबभन्दा पहिलो प्रथम बुद्ध ककुछन्द बुद्धको पालामा जुन यो चङ्की पुरोहित ब्राह्मण, जुन चङ्की बोधिसत्व हो, त्यस बेला ककुछन्द बुद्धको पालामा एउटा व्यापारीको कुलमा जन्म लिन पुगेको थियो, जन्म लिएको थियो, जसको नाम मग मानवक नाम रहेको एकजना व्यापारी भएर जन्मेका थिए। यो चङ्की बोधिसत्व जुन गौतम बुद्धको पालामा चाहिँ पुरोहित चङ्की ब्राह्मण हो, त्यो कोशल राजाको पुरोहित 5 जनाहरू मध्येको एकजना प्रख्यात यो पुरोहित ब्राह्मण हो। भगवान बुद्धसँग भेटेर धम्म साकच्छा गरेर प्रश्न उत्तर गरेर आखिर श्रद्धा उत्पन्न गराएर त्रिरत्नको शरणमा गएका थिए यो चङ्की पुरोहित ब्राह्मण। वास्तवमा यो चङ्की पुरोहित ब्राह्मण त बोधिसत्व रहेछ नि त। जस्तै तपाईँहरूले चाहिँ प्रसेनजित हैन, कोशल राजा बोधिसत्वहरू जस्तै यो चङ्की पुरोहित ब्राह्मण पनि त बोधिसत्व रहेछ त हैन। त एउटा व्यापारी कुलमा जन्मेको कारणले उनीहरूको काम भनेकै व्यापार गरेर जीविका यापन गर्ने। बोधिसत्वहरूले चाहिँ व्यापार गर्दाखेरि पनि कुनै पनि हालतमा चाहिँ मिथ्या आजीव गरेर व्यापारी गरिँदैन। शुद्ध जीविका गर्नुपर्छ, सम्मा आजीव भन्छ त्यसलाई। व्यापारीहरूले पनि पैसा कमाउने लोभमा चाहिँ मिथ्या आजीव गरेर चाहिँ व्यापार गरेर कमायो भने पनि त्यो सम्पत्तिले तपाईँको जीवनलाई फलिफाप गर्न सक्दैन है। त्यसैले व्यापारीहरूले पनि व्यापार त गर्ने हो, तर चाहिँ सम्मा आजीव हामीले चाहिँ यो आर्य अष्टाङ्गिक मार्गमा देशना गरिसकेका छौँ। तपाईँहरूलाई सुन्नु मन लाग्छ भने फेसबुक या चाहिँ युट्युब च्यानलमा गएर सर्च गर्न सक्नुहुन्छ, आर्य अष्टाङ्गिक मार्ग देशना भनेर।
यो मगमानव नामक एकजना व्यापारी ककुसन्द बुद्धको पालामा जन्मिनु भएको थियो बोधिसत्वको रूपमा। यो रश्मिमुनि बोधिसत्व, रश्मिमुनि सम्यक सम्बुद्ध बोधिसत्वको रूपमा जन्मिनु भयो। त उनीहरूको आजीवनै व्यापारी भएको कारणले गर्दाखेरि त्यो मगमानवका व्यापारी व्यवसायतिर लागे। अब पहिला पहिलाका व्यापारीहरू हामीहरू जस्तो होइन, एक स्थानमा बसेर त्यसरी व्यापारी गरिँदैन। कता कता बस्तीमा गएर व्यापार गर्नुपर्छ। त्यो व्यापार गरेको त्यो धन सम्पत्तिहरू लिएर फेरि आफ्नै स्थानमा फर्किनुपर्छ। अहिले पो एउटा स्थानमा बसिसकेपछि अरू मान्छेहरू चाहिँ किन्न आउँछ होइन। पहिला त त्यस्तो थिएन। तर अहिले पनि त्यस्तो व्यापारहरू चल्छ। त मगमानवकले विचार गरे अब एक ठाउँमा मात्र बसेर व्यापार गरिरहनु भएन, अब केही पैसा लिएर चाहिँ अब व्यापार गर्न जानु पर्यो भनेर व्यापारतिर लागे। व्यापारतिर लागेपछि उसले व्यापार गरेपछि 10औं गुणा व्यापार 10औं गुणा चाहिँ लाभ हुने गरे थुप्रै सम्पत्ति 10औं गुणा सम्पत्ति कमाएर अब तपाईको 1 रुपैयाँ लगानी गरेको बापत उसले चाहिँ 10 रुपैयाँ कमायो। 1 लाख व्यापार गरेर 10 लाख कमायो क्या एकैछिनमा। मजा भएन? 10औं गुणा चाहिँ कमाउन पाउँदाखेरि त रमाइलो हुन्छ नि त मगमानवले 10औं गुणा आफूले लगानी गरेको भन्दा पनि 10औं गुणा चाहिँ व्यापार गरेर प्रसन्न चित्त राखेर ओहो मैले त व्यापार गर्न पाएँ, ओहो राम्रै भयो, फस्ताएछ व्यापार यसपालि, मनमा खुसी राखेर व्यापार गर्दै कुनै अन्य ठाउँमा गएर व्यापार गरेर चाहिँ घर फर्के त्यो सम्पत्ति लिएर आउँदाखेरि सम्पत्ति लिएर आउने क्रममा एउटा चाहिँ बीच बाटोमा एउटा खोला पनि तर्नु पर्ने रहेछ। अब खोला तर्नको निमित्त त तपाईको डुङ्गाको आवश्यक हुन्छ। आफूले कमाएर ल्याएको व्यापार गरेर कमाएर ल्याएको त्यो सम्पत्ति पनि डुङ्गामा आफू पनि त्यो बसमा बसेर चाहिँ व्यापारीको त्यो सम्पत्तिहरू आफ्नो निवासमा ल्याउने क्रममा एउटा घटना घटेछ। खोलामा डुङ्गामा बस्दै धन सम्पत्ति ल्याउँदै गर्दाखेरि आखिर त खोलामा भनेको चाहिँ भय अन्तराय हुन्छ। कुनै पनि बेला डुङ्गा पल्टिन सक्छ। गोहीहरू जलचर हैन जीव जनावरहरूले पनि त के गर्न सक्छ। आँधी आएर बाढी आएर पनि खोला भनेको त भयबाट रहित भएको त छैन। नभन्दै मगमानवकले व्यापार गरेर त्यत्रो कमाएर ल्याएको पैसा खोला तर्ने क्रममा डुङ्गा खोलामा डुबेर आखिरमा त्यत्रो मेहनत गरेर ल्याएको त्यो पैसा, त्यो धन सम्पत्ति, व्यापार व्यवसाय गरेर कमाएर ल्याएको त्यो धन सम्पत्ति पानीले बगाइदियो। यानी कि उसले त्यत्रो मेहनत गरेर कमाएको त्यो धन सम्पत्ति पानीले विनाश गरिदियो। याद गर्नुस् है, हाम्रो धन सम्पत्ति पनि पानीले विनाश गर्न सक्छ। यो पनि एउटा चाहिँ नोट गरेर राख्नुहोस् दिमागमा। किन यो पानीमा बगेको पानीले विनाश गर्ने रहेछ हाम्रो धन सम्पत्ति भनेको चिज। त बिचरा मगमानवको बोधिसत्व यानी कि चङ्की बोधिसत्व आफूले त्यत्रो मेहनत गरेर कमाएर ल्याएको त्यस्तो धन सम्पत्ति पानीले विनाश गरेको देखेपछि त अलिकति मनमा खल्लो लाग्ने त स्वभाव त भयो। धन्न उसको ज्यान जोगियो, धन गएर के ज्यान त बच्यो नि।
डुङ्गा डुबेर धन सन सबै विनाश गरेको जस्तो जीवनै विनाश गरिदिएको भए त जीवन नाश भइसकेपछि त धनको के कुरा, रूपको के कुरा, बलको के कुरा, नामको के कुरा, दामको के कुरा, जीवनै छैन त यस्ता चिजहरूको के कुरा। त मगमानवको बोडी सत्वले पहिलो व्यापार पानीले विनाश गरे तापनि हरेस भने खाएन। दोस्रो पल्ट पनि व्यापार गर्न गए, पुनः व्यापार गर्न गए। त दोस्रो पल्ट पनि व्यापार गर्न गइसकेपछि पहिलाको व्यापार जस्तै गरी त्यो दोस्रो व्यापारमा पनि धर्मचेतना सम्यक राखेर व्यापार गर्नेहरूको त फस्टाउँछ, सदा फस्टाउँछ। त दोस्रो बार पनि उसले आफ्नो लगानी भन्दा 10औं गुणा सम्पत्ति कमाएर ल्याएछन्, घरमा आएछन्। यो दोस्रो पाली भने त्यसरी बाटोमा सम्पत्ति विनाश भएन, पानीले बगाउन सकेन, त्यहाँबाट पनि सुरक्षित हुने गरी आखिरमा कमाएर ल्याएको सारा धन सम्पत्ति घरमा राख्न पायो। खुसी भए, ओहो मैले व्यापार गरेँ। सम्यक व्यापार फेरि है, सही व्यापार। तपाईले पैसा कमाउनु भएको त्यो सम्पत्ति छ नि, तपाईको आफ्नो मेहनत, तपाईको आफ्नो धार्मिक रूपमा चाहिँ व्यापार गरेर कमाएको सम्पत्ति र अधार्मिक रूपबाट कमाएको त्यो धन सम्पत्तिले तपाईले अनुभव गर्नेहरूलाई त थाहा छ। अधार्मिक रूप मिथ्या आजीवा गरेर कमाएको त्यो धन सम्पत्ति तपाईको घरमै ठुप्राए पनि त्यो सम्पत्तिले तपाईलाई सुख चैन दिँदैन कि। त्यसले तपाईलाई भय त्रास विघ्न बाधा अवश्य ल्याउँछ, तर सम्यक आजीविका गरेर कमाएको त्यो धन सम्पत्ति मसँग निर्दोष धन छ भनेर चाहिँ मनमा जब जब उत्पन्न हुन्छ तब तब खुसी प्रीति सुख आनन्द आउँछ के। जब जब तपाईले मिथ्या आजीविका गरेर कमाएको त्यो धन सम्पत्ति तपाईले सम्झिनु भयो भने मनमा डर त्रास भयभीत उत्पन्न हुन्छ के। त्यसैले चाहिँ भगवान बुद्धको शिक्षा अनुसार जीविका यापन गर्ने मान्छेहरूले कहिले पनि मिथ्या आजीविका गरेर सम्पत्ति व्यापार चलाउँदैन। यो भौतिक सम्पत्ति भनेको त तपाईले सुन्नु भएन, त्यहाँ जलले पानीले पनि बगाउन सक्छ कि। कुनै पनि बेला तपाईले सुन्नु भएको होला, सुनामीहरू आएर जलले कति बगाए अर्बौं खर्बौं धन सम्पत्तिको नाश भनेर चाहिँ न्युज त तपाईले पढ्नु भएको होला। यस्तो सम्पत्ति हो कि यो भौतिक सम्पत्ति भने, कुनै बेला पनि विनाश हुन सक्छ। पानीले विनाश गर्यो। त बोधिसत्वले कमाएर ल्याएको त धन सम्पत्ति घरमा राखेर मनमा प्रीति उत्पन्न गरेर बसिरहेको थियो। त्यो खुसी जम्मा 7 दिन मात्र टिक्यो के। 7 दिनपछि बोधिसत्वको त्यो गृहमा आगो लागेछ। आगो लागिसकेपछि यत्रो मेहनत गरेर कमाएर ल्याएको त्यो सारा सम्पत्ति आगोले विनाश गरिदिएछ, खरानी बनाइदिएछ। ल हेर्नुस् त, भौतिक सम्पत्ति भनेको आगोले पनि जलाउन सक्छ, यो सम्पत्ति भनेको आगोले पनि जलाउन सक्छ, हैन? त बोधिसत्व ला अब के गर्ने, अब धन सम्पत्ति पुरै जल्यो त, आगोले खाइसकेपछि त अब फेरि फिर्ता ल्याउने त कुरै भएन। आगोले त्यो समायो भने त सारा चिजहरू खरानी पो हुन्छ त। अब खरानी के गर्ने। दोस्रो पल्टको अपार व्यापार सफलता पनि बोधिसत्वको अग्निले ध्वस्त पारिदियो। दोस्रो व्यापार। अब तैपनि बोधिसत्वहरू भनेको चाहिँ वीर्यवान हुन्छ, अगाडि बढिरहन्छ, व्यापार त गर्ने हो। अब आफ्नो कर्म संस्कार अनुसार जीवनमा कस्तो कस्तो घटना घटिन्छ बाँच्नु मात्र पर्छ, कयौं हैन, आश्चर्यको घटनाहरू भोग्नु पर्छ, सुन्नु पर्छ, देख्नु पर्छ, बाँच्नु मात्र पर्छ, कयौं देखिन्छ सुनिन्छ के जिन्दगीमा।
यसैको नाम जिन्दगी हो कि फेरि हामी त यस्तो सुन्नु पर्यो त्यस्तो सुन्नु पर्यो ट्याट्ट भन्छौँ। जिन्दगीको नामै त्यस्तै हो कि यो आँखाले के देख्नुपर्छ पर्छ, यो कानले के सुन्नुपर्छ पर्छ, यो मुखले के खानुपर्छ, सुक्नुपर्छ, छुनुपर्छ। जिन्दगीको अर्को नामै त्यस्तो हो नि। कसपछि यो वेदना है हेरेपछि फेरि हामीलाई चाहिँ सुख हुन्छ, दुःख हुन्छ, मन पर्छ, घिन लाग्छ, फेरि त्यस्तो स्वभाव हुन्छ। त भगवान बुद्धले के भन्नुहुन्छ, यो त जिन्दगीमा भइरहन्छ। इन्द्रियहरू भइसकेसम्म, पञ्च इन्द्रियहरू भइसकेसम्म त यस्तो त आरमणहरू त आउँछ, तर होस गर्ने हो। होस गरेपछि त त्यसले कुनै हामीलाई चाहिँ हानि नोक्सानी गर्न सक्दैन त। तेस्रो बार अब बोधिसत्वले फेरि व्यापार गरे, पहिलो व्यापार जलले विनाश गरे, दोस्रो व्यापार अब अग्निले विनाश गरे, तेस्रो व्यापार पनि भव्यताका साथ सफल गरेर चाहिँ कुस्तौं कमाएर सम्पत्ति जगेर्ना गरेर ल्याएछ। जलले पनि विनाश गर्न दिएन, आगोले पनि विनाश गर्न दिएन, सुरक्षित साथ राखियो। समय बितिसकेपछि तेस्रो व्यापार व्यवसायबाट कमाएर ल्याएको त्यो धन सम्पत्ति कसरी विनाश भयो त भन्दाखेरि न अग्निले विनाश गरे न पानीले विनाश गरे, तेस्रो व्यापारबाट प्राप्त गरेको त्यो धन सम्पत्ति चाहिँ फटा चोरहरूले चाहिँ आखिरमा चोरी गरिदिएछ। बोधिसत्वको सम्पत्ति सबै चोरी गरिदिएछ। ल हेर्नुहोस्, ओहो जलले पनि केही गरेन, आगोले पनि केही गरेन, मैले चाहिँ पसिना बगाएर सम्म आजीवको रूपमा व्यापार गरेर कमाएर ल्याएको त्यो सम्पत्ति सुरक्षित भइरह्यो भनेर खुसी भएर बसिरहेको त अब के थाहा चोरहरूले चाहिँ आँखा लगाइरहेको। अब कसरी बुझ्नु चोरहरूको मनको कुरा। आखिरमा बोधिसत्वको त्यो तेस्रो व्यापारबाट कमाएको प्राप्त गरेको त्यो सम्पत्ति पनि चोरहरूले चोरेर लगेछ। यानि कि बोधिसत्वको त्यो तेस्रो व्यापारको सम्पत्ति चोरहरूले विनाश गरिदिएछ। ल हेर्नुहोस्, के रे विनाश हुँदो रहेछ, जलले विनाश हुँदो रहेछ, अग्निले विनाश हुँदो रहेछ, र सम्पत्ति भनेको चोरहरूले पनि विनाश गर्न सक्ने रहेछ। यो भौतिक सम्पत्ति भने, भौतिक सम्पत्ति भने ध्यान छैन यसको, ध्यान छैन यसको। त्यसपछि बोधिसत्व न हो, एकैछिन है, मेरो चाहिँ यहाँ ब्याट्री चाहिँ कमजोर भएको जस्तो छ, बत्ती गयो। एकैछिन के भन्छ।